फुर्कोट को यो रिट्ठे भिडमा किन यति धेरै ऐना चढाइएको होला भनेर म बताउँदै छु। केही समय यस भिडियोलाई हेरिदिनु होला। आजभन्दा धेरै वर्ष अगाडि यस ठाउँमा गोरेटो बाटो थियो। बाटो नजिकै एउटा ठूलो सालको रुख थियो। रुखमुनि सानो पोखरी थियो, जुन पोखरीबाट पानी आउँथ्यो। मानिसलाई पानी लैजान सजिलो हुन्थ्यो। तर जापान सरकारले सडक बनाउने क्रममा पानी र पोखरी दुवै मासियो। पोखरीमा देवी छन् भन्ने कुरा कसैलाई थाहा भएन। जहाँ पूजा आराधना गरिन्थ्यो, त्यसको केही समयपछि एउटा 8 वर्षीय बालिकामा देवी उत्पन्न भइन् र उनले म देवी माता हुँ, मलाई तिमीहरूले बस्न दिएनौ, मेरो बस्ने ठाउँ नै भत्कायौ, मेरो टाउको माथि गाडीहरू गुडिरहेको छ, मेरो लागि कसैले पनि मन्दिर बनाइदिएन, जबसम्म मेरो नाममा मन्दिर बन्दैन तबसम्म म धेरै मान्छेहरूको भोक खान्छु भनिन्। स्थानीयहरूले त्यस कुरामा गम्भीर भएनन्। त्यसको केही समयपछि यात्रुवाहक बस सुनकोशी नदीमा खस्दा 42 जनाको निधन भएको थियो, जसको आत्माले शान्ति पाओस् भनेर सप्ताह पनि लगाइदिए स्थानीयहरूले। सप्ताह लागेको बेला 81 एउटी महिलामा देवी उत्पन्न भएर उनले बोकेको भरमा कोसीमा गएर सेतो ढुङ्गा लिएर एउटा रुखको जराको सेतो र रातो कपडाको ध्वजा बनाएपछि मन्दिर बनाएको स्थानीयहरू बताउँछन्। देवी मातालाई मन पर्ने भनेर ऐनाहरू राखियो। बिस्तारै ऐनाले धेरै सङ्ख्या लिन पुग्यो। ऐनाको दृश्यमा भूत प्रेत आउन नसक्ने र मानिसलाई दुःख दिन नसक्ने भएकाले यस स्थानमा ऐना राख्ने गरिएको जनविश्वास रहेको छ।